आदरणीय दर्शकवृन्द नमस्कार। यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। यति बेला हामी पवित्र तीर्थस्थल देवघाट धाम आइपुगेका छौँ। देवघाट धाम तनहुँ स्थित गलेश्वर आश्रममा हामी यति बेला आइपुगेका छौँ। आजको कार्यक्रममा हामी एकजना विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ गलेश्वर आश्रम देवघाट धाम तनहुँका पीठाधीश अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी श्री आत्मानन्द गिरिजी महाराजज्यू। उहाँसँग विशेष गरेर हामी धर्म संस्कृतिका बारेमा पनि कुराकानी गर्नेछौँ। विशेष गरेर आजको कार्यक्रममा उपवासको विषयमा पनि हामी छलफल गर्न गइरहेका छौँ। पछिल्लो समयमा हिन्दू धर्मप्रति विभिन्न खालका आक्रमणका कार्यक्रमहरू भइरहेका छन्। कसैले गीत सङ्गीतको मार्फत, कसैले साहित्यको मार्फत, कसैले विभिन्न सामाजिक सञ्जालको मार्फत हिन्दू धर्मप्रति चाहिँ विभिन्न खालका ठाडो हस्तक्षेप गरेका खबरहरू हामीले पाइरहेका छौँ। पछिल्लो समयमा एउटा गीत बजारमा आएको छ। यो वर्षको तीज चाहिँ नो व्रत प्लिज भन्ने गीतहरू आइरहेको छ। यो गीतले पनि अहिले ब्यान्ड भइसकेको छ भन्ने खालको कुराहरू छ र फेरि अब यो पुनः रिअपलोड होला या के होला यो आफ्नो ठाउँमा छ। तर अब यो व्रत बस्नु हुने नहुने होइन, श्रीमानको गोडाको चाहिँ पानी खान हुने नहुने विषयका लगायतका धेरै गीतहरूले गर्दाखेरि पनि अहिले यो विवादको विषय बनेको छ। हामी विशेष गरेर यो विषयसँग सम्बन्धित रहेर हामी आजको यस कार्यक्रमका अतिथि नेपाली धार्मिक क्षेत्रका विशिष्ट व्यक्तित्व अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी श्री आत्मानन्द गिरिजी महाराजज्यूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस् गुरुलाई स्वागत गरौँ। गुरुलाई स्वागत छ हाम्रो यो कार्यक्रममा। हरिओम नारायण आशीर्वाद। अब गुरु सुरुवात गरौँ उपवासको यो विषयबाट। जस्तो अब भनौँ न, हामीले धार्मिक चाडपर्वहरूमा उपवास बस्ने प्रचलन रहिआएको छ। विशेष गरी उपवासको महत्त्वको बारेमा थोरै बताइदिनुहोस् न। उपवास शब्दको अर्थ हुन्छ नजदिक गएर बस्नु। उपशब्दको अर्थ हुन्छ सामिप्य, संस्कृत शब्द हो यो। और वासको अर्थ हुन्छ निवास, बस्नु। यानी हामी उपवासको माध्यमबाट भोग विलास और मोज और मस्तीको संस्कृतिबाट हामी आफ्नो चिन्तनलाई, आफ्नो विचारलाई हटाएर केही आध्यात्मिक जो सुपर पावर जसलाई हामीले परमात्मा भन्दछौँ, यी परमात्माको चिन्तन गर्ने भावनात्मक सामिप्य। किनभने परमात्माको सामिप्य कोही भौतिक सामिप्य हुन सक्दैन। किनभने परमात्मा कुनै पनि भौतिक पदार्थ होइन, त्यो शुद्ध आध्यात्मिक वस्तु हो परमात्मा। त्यसकारणले उसको सामिप्यको अर्थ हुन्छ भावनात्मक सामिप्य। कि उपवासमा हर व्यक्तिले यो अनुभव गर्नुपर्छ कि म आज परमात्माको नजदिकमा छु, आसपासमा छु, मलाई यो परमात्माको अनुग्रह भइराखेको छ। यस्तो फिलिङ हुन्छ, यस्तो अनुभूति हुन्छ भने त्यसलाई उपवास भनिन्छ। अब अहिले उपवासको नाममा धेरै विकृति भइराखेका छन्। उपवासको मुख्य लक्ष्य छ शारीरिक शोधन और प्राणगत शोधन और भावनागत शोधन। शोधनको अर्थ हुन्छ शुद्धिकरण। हामीले कुनै सुकिलो वस्त्र आदि कुनै पनि वस्त्र धारण गर्छौँ, वस्त्र पहिरन्छौँ र दिनभरि काम गर्छौँ भने त्यसमा पसिना, धुवाँ और धुलो आदि टाँसिएको हुन्छ र एक दिन दुई दिन हामीले त्यसलाई यदि धोएनौँ भने त्यसबाट दुर्गन्ध आउन सुरु गर्दछ। त्यसकारणले हामी जति चाँडै हुन्छ प्रयोग गरिराखेका कपडाहरूलाई समय समयमा धुने गर्दछौँ। जसरी यो कपडा हो त्यस्तै गरी भगवान श्रीकृष्णले शरीरलाई पनि कपडाकै उपमा दिनुभएको छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान् अन्यानि संयाति नमानि देहि। हे अर्जुन, जसरी समाजले
व्यक्तिले पुरानो वस्त्रलाई परित्याग गरेर नयाँ वस्त्र धारण गर्छ, त्यस्तै गरी यो शरीरलाई परित्याग गर्छ र जीवात्माले अर्को शरीर ग्रहण गर्छ। तो यो श्लोकद्वारा शरीरलाई वस्त्रको उपमा दिइएको छ। तब हामी जसरी नियमित रूपमा आफूले पहिरिएका कपडाहरू धोइराख्छौँ, त्यस्तै गरी शरीर शोधनको लागि हामीले प्रतिदिन नुहाउनुपर्छ। नुहाउने गरेकै छौँ, नुहाउँछौँ। एक दिन दुई दिन हामीले नुहाएनौँ भने शरीर गनाउन थाल्दछ र समाजमा एक दोस्रोको सामने बस्न आफैलाई पनि ग्लानि हुन्छ। त्यसकारणले अब दुई दिन हामीले जुत्ता लायौँ, मोजा लायौँ, खोलेनौँ भने गनाउँछ, मोजा गनाउँछ। त यहाँ धेरै भक्तहरू आउँछन्, युवाहरू त्यो प्राय मोजा लाएर जुत्ता लाएर आउँछन्। अब दिनभरि त्यो मोजा धुँदैनन्, केटाहरू लाइरहन्छन्। अनि जुत्ता फुकालेर आऊ भित्र दर्शन गर्न भनियो भने गुरु मेरो अलिकति जुत्ता फुकाल्न हुँदैन। किन हुँदैन भन्दा मोजा गनाछ, अलिकति नफुकालौँ कि जुत्ता लगाएर त्यो आफैमा ग्लानि भयो कि भएन, आफ्नो कमी कमजोरी। तो त्यस्तै गरी हाम्रो शरीर पनि प्रतिदिन नुहाउनै पर्छ र शुद्धिकरण गर्नुपर्छ। अब अहिलेको भौतिक समाजमा केवल शरीर नुहाएर नगनाओस् भनेर नुहाउन पाएनन् भने पर्फ्युम छर्क्योहरू हिँड्यो त शरीर गनाउन। अब पर्फ्युम छर्किएर शरीरको विकृति रोकिने होइन नि त, नुहाउनै पर्छ त्यसको उसलाई। त तिमीले त एउटा दोष भित्र छुपाएर बाहिर अर्को आवरणमा राख्यौ, सुगन्धलाई छर्क्यौ, कहिलेसम्म? तो भित्रको दोष त फेरि कहिले न कहिले रिएक्सन भएर निक्लन्छ। त्यसकारणले सबभन्दा राम्रो नुहाउनै पर्ने एउटा संस्कृति हो, यो संस्कार हो। अब यो हाम्रो धर्मले पनि त्यसलाई अनिवार्य मानेकै छ। अनिवार्य रूपमा स्नान गर्नै पर्छ। नुहाइसकेपछि जप गर, पूजा गर, इष्टदेवको ध्यान गर भनेर त्यसपछि अनि बल्ल अरू काम गर पहिला। त्यसपछि फेरि प्राणको कुरा आउँछ। दोस्रो, प्राण पनि शोधन गरिरहनुपर्छ। हामीले यहाँ देवघाटमा एउटा ठुलो ग्यास प्लान्ट लगायौँ, गोबर ग्यास। तो त्यहाँबाट ग्यास सप्लाई हुन्छ। त बीचबीचमा उसले त्यो पसिना जम्दो रहेछ पाइपभित्र। तो ग्यास निक्लिसके साथै अनि त्यो पाइपभित्र पसिना जमेर पानी बनेर त्यो पाइपमा बस्दो रहेछ। त्यसले एयर लक गर्दो रहेछ, ग्यासलाई ब्लक गरिदिन्छ। तो दुई तीन जग्गा उसले त्यो पोइन्ट राखेको छ त्यो पानी निकालेर फ्याँक्नको लागि। हालांकि ग्यास त पुरै हावा हो, तर त्यसको साथसाथमा जो पानीको अंश आएको छ, भाफको अंश आएको छ, त्यसले त्यो विकार ल्याइदिन्छ। हुनसक्छ ग्यास सप्लाई नहोस्, हुनसक्छ पाइपै फुट्न सक्छ भोलि गएर। समय समयमा खोल्नुपर्छ। त्यस्तै गरी यो प्राण पनि हाम्रो एक प्रकारले हाइड्रोलिक सिस्टमलाई मेन्टेन गर्छ। प्राणले यो पुरै बडीको हाइड्रोलिक सिस्टमलाई मेन्टेन गर्छ। अब यो जो प्राणमा व्यानवायु भन्ने कुरा छ, 72 करोड नाडीभित्र त्यो व्यानवायु सञ्चरण गर्छ, विचरण गर्छ र त्यसले खाएको अन्नको रस, त्यो रसबाट बनेको रक्तलाई पूरा शरीरमा सर्कुलर गर्छ त्यो व्यानवायुले। त्यसलाई शोधन गर्नुपर्छ। त्यो वायुद्वारा त्यो रक्तलाई, त्यो प्राणलाई शोधन गर्ने प्रक्रिया नै व्रत हो।
जस्तो अब गुरु जस्तो अब यो व्रतको बारेमा यहाँले विस्तृत रूपमा हामीलाई जानकारी दिनुभयो। अब पछिल्लो समयमा हिन्दू यो भनौँ धर्मप्रति अलिकति अतिक्रमण भइरहेका, यसका विरुद्धमा आवाजहरू उठिरहेका, यसका विरुद्धमा साहित्यहरू सृजना भइरहेका, यसका विरुद्धमा गीत सङ्गीतहरू पनि आइरहेको अवस्था छ। अब यसको लागि यो हिन्दू धर्म संस्कृतिलाई बचाउनका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई? होइन, यस के छ भने यो प्रजातन्त्रमा छाडातन्त्रले प्रवेश गर्न दिनु हुँदैन। यो प्रजातन्त्रको विकृतिले भयङ्कर रूप लिन्छ। होइन, अब स्वतन्त्र भयौँ, प्रजातन्त्र आयो भन्दैमा छाडातन्त्रले प्रवेश गर्न हुँदैन। केही वर्ष पहिले त्यस्तै एउटा विवादास्पद गीत बजेको समाजमा सुनिन्थ्यो। हाम्रो म्याडम कमल ओलीले गाएकी थिइन्, अहिले वर्ष वैशाखमा पहिला जान पाऊँ, यस्ता यस्ता गीत। यी सबै यो पपुलारिटीको लागि मानसिकले प्रेरित भएका व्यक्तिहरूको यो एउटा गलत मानसिक अवस्थाको उपजन हो यो। हैन, कसरी पपुलारिटी बन्ने, कसरी प्रसिद्धि गर्ने, कसरी हिट बन्ने र कसरी पैसा कमाउन सकिन्छ भन्ने यो मानसिकले काम गरेको छ। यो एक्चुअली यस्ता विकृतिहरूलाई सामाजिक और सबभन्दा पहिला त अब पहिला शासन थियो, तो राजाको शासनमा यस्ता विकृतिहरूलाई उनले एकल निर्णयबाट एक्सन लिन्थे र सबै डराउँथे। छाडातन्त्रले प्रवेश गरेको थिएन। अब अहिले प्रजातन्त्रको नाममा शासक वर्ग नै भ्रष्ट छन्। अब जो क्याबिनेटै होली वाइनबाट सुरु हुन्छ त अब त्यस्तो संस्कार भएका प्रशासकहरूको सामने सबै छाडातन्त्र भइराखेका छन्। त सबभन्दा पहिले त राज्यले नै यस्ता विकृतिहरूलाई नेपाल बहुधार्मिक र बहुमतले बहुसंख्यक वैदिक सनातन ओमकार परिवार बसेको देश हो यो। अब ओमकार परिवारमा जुनसुकै हुन्, चाहे त्यो हिन्दू वैदिक सनातनी हुन्, चाहे त्यो बुद्धिज्म हुन्, चाहे जैनिज्म हुन्, चाहे सिख हुन्, यी सबै जो ओमकार भित्र छन् सबैले कहीं न कहीं व्रत और तपस्या, उपवास, व्रत और तपस्यालाई प्राथमिकता दिएका छन्। हाम्रो यो नेपाल देश पूरा का पूरा धार्मिक आस्था भएको देश हो। यो जनताहरूको भावनामा खेलवाड गर्न हुँदैन। अब व्रत भनियो भने मुसलमान व्रत बस्छ, भक्करी एक महिनाको रोजा उनीहरूको सकियो हैन। तो व्रत उपवास मुसलमानले मन पराउँछन् भनेर यो गीत गाइएको होला, त्यो पनि होइन, मुसलमानले पनि विरोध गर्नु पर्यो। क्या कसैले भोलि मुसलमानमा कसैले अहिलेको रोजामा व्रत नबसौँ भन्ने गीत उटपटाङ गाएर समाजमा ल्यायो भने मुस्लिम भावना के हुन्छ भन त? एक महीना रोजा बस्छन् मुसलमानहरू, उनको भावनालाई के हुन्छ? वैदिक सनातन धर्ममा त्यस्तै छ। तो ये व्रत बस्ने, व्रतको नै नाम हो उपवास। उपवासको मैले व्याख्या गरिसकेँ। व्रत शब्दको अर्थ हुन्छ हामी बाँधिनु, एउटा रुलमा बाँधिनु, नियममा बाँधिनु। धर्मको रुलमा हामी बाँधिन्छौँ। बाँधिएनौँ भने छाडा हुन्छ, छाडा भयो भने नुक्सान गर्छ। जस्तै गाउँमा सबैले गाई भैँसी बाख्रा पशुपालन गरेका छन्। कसैले 2टा पाल्या होलान्, कसैले 10वटा पाल्या होलान्, कसैले एउटा पाल्यो होला। ती गाउँले सबै गाउँलेले ती पशुहरूलाई कसैलाई पनि नबाँधियो भने त गाउँको खेतीबालीको अवस्था के होला? त्यस्तै गरी यो धर्मको बन्धनमा यदि हाम्रो समाज बाँधिएन भने यो त उही छाडा पशुको जस्तो अवस्था आउँछ। यहाँ अहिले बाँदरलाई बाँध्ने कोही छैन, नियन्त्रण गर्ने कोही छैन। देवघाटमा बाँदरले सबैलाई रुलाएको छ। त्यस्तै अब समाजमा यो बाँदर प्रवृत्ति हो। जसले पनि यो गीत गायो, मैले त सुनेको छैन, मिडियाबाटै थाहा पाएँ, तिमीले भनेरै थाहा पाएँ हैन। यो सर्वथा गलत हो। जसले पनि गायो उसले नेपाली समाजमा भावनात्मक अनुभूति गरेर
कि मैले यो मलाई कसैले प्रायोजित गर्यो हैन, कसैले यस्तो आफ्नो गीतलाई हिट बनाएर आफ्नो सिरिजलाई हिट बनाउनको लागि कसैले प्रेरित गर्यो होला, पैसा दिएर प्रवृत्त गर्यो होला, यो गीत गाइदेऊ तिमी भने होला। यदि उनले त्यस्तो गरेकी छन् भने तिनले सार्वजनिक रूपमा क्षमा माग्नुपर्छ र म यसरी प्रेरित भएर यो गीत गाएकी हुँ, म कसैको भावनालाई ठेस पहुँचाउने हिसाबले मैले गाएको होइन, मलाई अरूले उत्प्रेरित गरे, प्रेरित गरे। किनभने यो षड्यन्त्र भइराखेको छ, वैदिक सनातन धर्म कमजोर गरेर हिन्दू धर्म तहस नहस गर्ने षड्यन्त्र भइराखेको छ। तो यो अवस्थामा हामीले सावधान हुनुपर्छ, देशवासी सावधान हुनुपर्छ, मिडियाकर्मी सावधान हुनुपर्छ, प्रशासनकर्मीहरू जुन जिल्लाबाट भएको छ सिडिओले नै त्यसलाई कारबाही गर्नुपर्छ, लिखित रूपमा क्षमा माग्नुपर्छ। यी जो स्टुडियोहरू छन् रेकर्डिङ गराउनेहरू, यिनीहरूले कस्तो गतिविधिका गरेका छन्। स्वतन्त्रताको मतलब छाडातन्त्र हुनु हुँदैन, यो मेरो भनाइ छ। व्रत बस्नै पर्छ, किनभने देहशुद्धि, प्राणशुद्धि र आत्मशुद्धिको लागि उपवास बस्नै पर्छ। अहिले अङ्ग्रेजले पनि यसलाई, मेडिकल साइन्सले पनि यसलाई प्रुफ गरेको छ। तो 7 दिनमा एक बार, कम से कम महीनामा 4 बार 5 बार यो फास्टिङ गर्यो भने शरीरको यो पाचन शक्तिको सिस्टम ठिक हुन्छ। यो होइन कि अब व्रत बस्नेको नाममा छाडातन्त्र हुनु, यो ठिक छैन। ये तीजमा जो आमाहरूले व्रत बसेका छन् त्यो एकदम ठिक छ। तर तीजको नाममा, दरखानीको नाममा 1 महिनादेखि नै होटलमा पार्टी गर्नु, यो धर्म और संस्कृतिपछि सरासर गलत हो। अनावश्यक प्रदर्शनी, मैले कस्ता साडी छन् देखाउने प्लेटफर्म निर्माण गरेका छन् आमाहरूले। यो साडी देखाउने प्लेटफर्म, आफ्नो ज्वेलरी देखाउने प्लेटफर्म र एउटा इन्जोय गर्ने। अब दरखानीमा मासु र रक्सीको के मतलब, वाइनको के मतलब दरमा? यो दरखानी भनेको दरो चिज खाने कुरा बुझ्यौ न। दरखानी भनेको दरो चिज खाने। पार्वतीले जसरी व्रत गरिन् त्यस्तै गरी म पनि व्रत गर्छु, दिनभरि निर्जला व्रत गर्छु, पानी पनि नखाइकन, आहार नखाइकन। हाम्रो वैदिक सनातन धर्म र नेपाल जस्तो परिवेशमा, कृषि प्रधान देश, महिलाहरू या सबै काम नगरिकन घर परिवार चल्दैन। सबैले काम गर्नुपर्छ, केही नखानियो भने कमजोर हुन्छ, काम गर्न सकिँदैन भनेर बेलुका बिहान उज्यालो हुनुभन्दा पहिला हैन अलिकति घिउ वगेरा हालेर दरो चिज खाने, त्यो अपभ्रंश हुँदा हुँदै दरखानी भएको। ताकि बिहान खाएको चिज अर्को भोलिपल्ट 24 घण्टासम्म त्यसले बडीलाई एनर्जी दिइराखोस् भन्ने हिसाबले रात्रि हाम्रा आमाहरूले, दिदीबहिनीहरूले त उनीहरूले यो कल्चर, यो संस्कारलाई विकसित गरेका हुन्। दरखानी कोही धर्म होइन, दर खानु धर्मसँग कोही सम्बन्ध छैन। यो आपसमै दरो चिज खाने यो एउटा कल्चर हो। अब गुरु जस्तो अब जुन गीतको प्रसङ्गमा पनि हजुरले आफ्नो विचार व्यक्त गर्नुभयो। अब जस्तो सोफिया थापा जो गायिकाले यो गीत निकाल्नुभयो होइन, अहिले गीत युट्युबबाट हटाइएको छ। तर विभिन्न धार्मिक सङ्घ सङ्गठनका चाहिँ व्यक्तिहरूले चाहिँ उहाँलाई हामी कारबाही गर्छौँ, कारबाहीको भागीदार हुनुपर्छ, अब कारबाही गोप्य रहन्छ भन्ने खालका चाहिँ कुरा सिधा चाहिँ पुगेको कारणले गर्दाखेरि उहाँले अलिकति असुरक्षाको महसुस गरिराख्नु भएको छ। त्यसरी कुनै धार्मिक सङ्घ सङ्गठनले सिधै भनौँ न त्यो स्रष्टाप्रति त्यसरी चाहिँ कारबाहीको भागीदार हुनुपर्छ भनेर भन्नु त गलत हो जस्तो लाग्छ। हजुर के भन्नुहुन्छ यस सन्दर्भमा? देखो, यस भाषामा के छ भन्दा, गाई छाडा भयो, गोरु छाडा भयो भने लौराले कुट्न पनि त पर्छ नि, त पर्दैन? हात्ती मात्तियो भने फलामको अङ्कुशले त्यसलाई नियन्त्रणमा ल्याउनु पर्छ कि पर्दैन? त राज्यले गर्नुपर्ने काम राज्यले गर्दैन भने समाज उत्तेजित हुन्छ नि त। उनले सबभन्दा पहिला जति चाँडै हुन्छ मिडियाकै माध्यमबाट
सार्वजनिक रूपमा क्षमा मागिन् भने यहाँ कोही पनि केही हुँदैन। हिन्दू समाज बहुतै सहिष्णु छ, सहानुभूति राख्छ र उनले यदि क्षमा माग्छिन् भने क्षमा हाम्रो धर्मका 10 अङ्गमा एक अङ्ग हो। धार्मिक सङ्घ संस्थासँग जोडिएका धार्मिक व्यक्तित्वहरूले सामनेवाला व्यक्तिले गल्ती गर्यो र त्यसले क्षमा माग्यो भने क्षमा नदिनु त्यो अधार्मिकता हो, त्यो अधार्मिकता हो। क्षमा गर्नु नै धर्मको अङ्ग हो। उनले क्षमा माग्नुपर्छ र समाजले पनि उनलाई सार्वजनिक रूपमा नै क्षमा गर्नुपर्छ। अन्यथा त कारबाही हुनुमा म त्यसको समर्थकै छु। हस् गुरु, यो जानकारीको लागि, यहाँको विचारको लागि हार्दिक धन्यवाद। हजुर, नारायण आशीर्वाद।